हेलो एभ्रिवान, सबैचाम्लिङ ब्लग्समा फेरि पनि स्वागत छ। यो सुन्दर बिहानीमा अहिले चाहिँ बिहानको 6 बजेर कति 17 मिनट गइसकेको छ। अनि यहाँहरू सबैलाई सन्चै छ भन्ने आशा गर्दछु र हामी पनि सबैलाई ठिकै छ, सन्चै छौँ। अनि आज चाहिँ हाम्रो सुँगुर बेच्ने दिन हो। सुँगुर लिनको लागि आउनु भएको छ। 3वटा सुँगुर चाहिँ बेच्न लागेको। ट्र्याक्टर आयो फेरि हेर्दै ट्र्याक्टरले डिस्टर्ब गर्छ भनेर एकछिन म बोल्न अफ गरेको। अनि 3वटा सुँगुर चाहिँ बेच्न लागेको। अस्ति नै आएर चाहिँ लाने भनेर, अनि आज चाहिँ फाइनली यहाँदेखि लानुहुन्छ। अनि अरू कुरा त सबै ठिकै छ है, यहाँहरू सन्चै छ भन्ने आशा गर्दछु। अनि आज मात्र मेरो च्यानलमा जतिजना भिजिट गर्नुहुँदैछ भने वेलकम टु माई च्यानल। अनि सब्सक्राइब पनि गर्नुभएको छैन भने कृपया सब्सक्राइब पनि गरेर सपोर्ट गरिदिनु होला है त। हुन्छ, आजको भिडियोमा मसँगै रहनुहोला। अब सुँगुर लिन आइपुग्नु भएको छैन, त्यतिन्जेलसम्म चाहिँ म यसो यहाँको आजको फेरि नयाँ अपडेटहरू के कस्तो छ, के राखेको छु मैले, कस्तो फुलहरू त्यो देखाउँदै गर्छु है त। यहाँ चाहिँ छ हेर्नुहोस्, मैले यता चेन्ज गरेको छु। यो हाम्रो पार्किङ हो, यता चाहिँ पार्किङ हो। अनि यहाँनिर मैले अहिले यसरी फुलहरू राखेको छु। अस्ति लास्ट टाइम मैले पर एकदम फुल सनलाइटमा राखेको भनेको थिएँ नि भिडियोमा। यो अमरेस लिलीहरू अहिले मैले यता राखेको छु। यहाँ चाहिँ कम्तीमा पनि 6 घन्टा जस्तो 8 घन्टा जस्तो चाहिँ लाइटहरू मतलब सनलाइट हुन्छ। अनि मैले यहाँ लाइ नै राखेको छु यसरी। हेर्नुहोस् त, प्रत्येकमा यसरी कोपिला लागेको छ। यहाँ है, प्रत्येकमा कोपिला लागेको छ। त्यति सुन्दर खालको त यो अमरेस लिलीको पनि भेराइटी चाहिँ एकदमै धेरै हुन्छ होइन। तर पनि मसँग चाहिँ फिलहाल अहिले यति आइटमहरू छ। अनि अरू त त्यस्तै छ, अलिअलि देखाइदिनु पर्यो। यसलाई भन्छ कलाञ्चो है। यो चाहिँ लोकल कलाञ्चो हो। यो ठुलो झमझम भएको थियो, झमझम भएर पनि मैले यसलाई कटिङ गरिदिएको, किनभने झमझम फुलिसकेर यसको डेट गइसकेको। अनि यहाँ मैले कटिङ गरिदिएको थिएँ। यहाँ मसिनो मुनाहरू आउँदैछ। यता पनि कटिङ गरेको स्टेमहरू कटिङ गरेको देखिरहेको छ, यतातिर पनि कटिङ गरेको। अनि यो सानो बाँकी रहेको हो। अनि यसलाई चाहिँ भन्छ प्लुमेरिया पनि भन्छ, यसलाई चाहिँ नागचम्पा पनि भन्छ। एकदम दामी फुल्छ, सेतो कन्टिन्यू फुलेकै गर्छ। त्यसै गरी हेर्नुहोस् है, यो चाहिँ के पो भन्छ यसलाई, हेत्तेरिका भन्ने बेला त फेरि आउँदैन हौ। यो यस्तो यो मसिनोवाला चाँदनी भन्छ, मिडियम साइजको चाँदनी हो। योभन्दा अझ सानो पनि हुन्छ र योभन्दा अझ ठुलो पनि यत्रो पनि हुन्छ। त्यो मसँग 3वटा आइटमको चाँदनीहरू छ। यो फुल्ने सिजन अलिकति आइसकेको छैन, जस्ट अब स्टार्ट हुँदैछ। अनि यता पनि देखाइहालौँ, सुँगुर लिने मान्छे नआइन्जेलसम्म। अघि कलाञ्चो भनेको यो पनि कलाञ्चो नै हो। यो चाहिँ हाइब्रिड कलाञ्चो हो। हेर्नुहोस् त कति धेरै छ मसँग आइटमहरू, मतलब 4वटा गमलामा छ। 4वटा गमलामा अट्टी छ। अब यसको मैले कटिङ पनि थुप्रै सारिसकेको छु। अनि यता चाहिँ यो सबै बोगनभेलियाको उयोहरू बोटहरू थुप्रै छ मसँग। कम्ती पनि 18-19वटा रहेछ। अस्तिको भिडियोमा मैले सायद बनाएको थिएँ कि थिइनँ कुनै। अनि यस्तो छ यो फुलहरू। यो बोगनभेलियाको चाहिँ फुलिसकेको छैन, पातहरू मात्रै छ। यसलाई मेन फर्टिलाइजरहरू अलिकति यसको केयर पुगेको छैन, त्यही भएर फुलेको छैन। अरू त त्यस्तै छ, अरू त खासै भन्नुपर्ने केही छैन। अनि यो चाहिँ मजाले फुलेको छ। यो अस्ति पनि देखाएँ होला मैले, एकदमै ठुलो बोगनभेलिया छ। यो चाहिँ 12 हो कि 14 इन्चको गमलामा राखेको छु मैले। यस्तो छ। अब पल्लो साइड जाउँ है एकचोटि। पल्लो साइडमा पनि छ अलिअलि। यता पनि छ अहिले। यहाँ हेर्नुहोस्, त्यो पल्लो साइडको यो साइडको सबै बोगनभेलिया नै हो। मलाई चाहिँ बोगनभेलिया पनि एकदमै मनपर्छ नि त, फेभरेट नै हो बोगनभेलिया। एकदम हार्डी प्लान्ट हो, जतिखेर पनि वर्षमा 3 चोटि जति चाहिँ फुल्छ क्या, त्यही भएर एकदम मनपर्छ। अनि मेरो भिन्काको आइटमहरू यो भइहाल्यो। यो चाहिँ अस्तिदेखिकै देखाइरहेको थिएँ। यो वाला पनि छ। यो वाइट चाहिँ हल्का पिङ्क र वाइट मिक्स भएको छ। अनि यो पनि सेम हो। अनि यो चाहिँ एकदम वाइट खालको छ, तर सबै फुल ब्लुम भएको छैन, पुरा फुलेको छैन। अनि यस्तो हुँदैछ। अनि यिनीहरू पनि सबै भिन्काकै आइटमहरू। यो चाहिँ सेम एउटै परेछ, अरू चाहिँ डिफ्रेन्ट कलरको छ।
मैले अरू जमिनमा पनि रोपेको छु, पछि देखाउँछु। फेरि ट्र्याक्टर आयो, कति चाहिँ है भिडियो त बनाउने के अरे वातावरण नै छैन भने जस्तै हुन्छ त है। ट्र्याक्टर उतातिर घर बन्दैछ नि त, यतातिर घर बन्दैछ, बाटो बन्दैछ, रोडहरू बन्दैछ होइन। त्यही कारणले गर्दा चाहिँ यतातिर हिँडिरहेको छ नि त उयोहरू। तल्लोपट्टि हाम्रो छिमेकमा चाहिँ घर बनिरहेको छ, त्यही भएर गीत बजाउँदै ट्र्याक्टर पनि गइसक्यो। अब यति मैले देखाइसकेँ। हाम्रो चाहिँ यो उत्तर साइडको तपाईँहरूलाई थाहा छँदैछ, उत्तर साइडको क्या हो सिटी सफारीबाट चाहिँ लिन आउनुभयो जस्तै छ सुँगुर है। यसरी बाँध्न पर्दो रहेछ खुट्टामा, त्यसपछि सुटुटुटु निकाल्दा ए हुन्छ हस्। अब 3टा जान्छ, एन्टिलाइट परेर यतापट्टि बाछोटा छ नि। अब लु है 3टा बाहिर निकालिसक्यो, भाग्दैन होला अब त। यताबाट 3टा चाहिँ बेचेको हो दिदी। हजुर यति नै। एउटा चाहिँ लुटेको छ। कति सानो न कति राम्रो पानी